मेरो त तीन ठाउँ बिहा हुन्छ अब युके मा मेरो रसिङा फ्यामिली धेरै हुन्छ रसिङा छा फ्यामिलीहरु र आफन्त आफ्नो आफन्तहरु त्यहाँ पनि हुन सक्छ र म गाउँ जान्छु अबभियसली तपाईहरुले 10 वटा अब 32 को त 10 वटा हुन्छ मेरो त 40 वटा दाल छ त्यो कारणले मेरो यहाँ काठमाडौँमा पनि तपाईहरुलाई पनि पार्टी हुन्छ र खोटाङमा पनि पार्टी हुन्छ युके मा रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरु नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरु नेपाली गीत संगीतलाई माया गर्ने तपाईहरु र मेरा शुभचिन्तकहरु आफन्तहरु मा भोलि हुने कार्यक्रम स्थगित भएकोमा क्षमा प्रार्थी चाहन्छु द भोइसले मलाई यसपाल पनि रिक्वेस्ट गर्नु भएको छ त्यो सत्य नै हो तपाईहरु सुन्नु भएको मेनली चाहिँ मेरो अमेरिका र क्यानाडाको कार्यक्रम तय भइसकेको छ अक्टोबर भरि मैले उहाँहरुलाई यो अक्टोबर मलाई नछुनु हुन्छ भने र केही पारिश्रमिकका कुराहरु म दाज्न चाहन्न कति कति उहाँहरु अरु कोजहरुले लिनुहुन्थ्यो तर अबभियसली मेरो टाइम सर्टेज भयो कारणले केही पारिश्रमिक पनि बढी नै हुनु पर्यो भन्ने मेरो माग छ उहाँहरु भन्दा बढी यसरी दाज नदाजु मेरो मलाई पारिश्रमिक मलाई 500 हुनु पर्यो एक दुई मेरो डेट यो क्यानाडा हङकङ के क्यानाडा र अमेरिकाको कार्यक्रम तय भइसक्यो कार्यक्रममा उहाँले शूटिंग गर्न पाउनु हुन्न अनि मेरो टाइममा चल्नु भयो भने हामीहरु आधिक चाँडै नै तपाईहरुले यसको द भइसँगको आधिकारिक घोषणा पाउनु हुनेछ सम्भावना छ युके जादैछु बुवा मैले पक्कै केटी तयार पार्दिन भएको होला अब अबभियसली म त जवान छु बिहा गर्न लायक छु हैन हरेक चीजमा सक्षम छु त्यो कारणले राम्रो केटी देखाइदिनु भयो नि त्यसको पनि तपाईले शुभ समाचार सुन्नु होला खबर पाउनुहुन्छ कुन झुटो हो कुन गलत हो भन्ने म भगवान हैन तर मेरो हिसाबमा त मेरो परिवार र म चाहिँ सत्य हो किनभने म बोलिरा छु नि त्यो चाहिँ सत्य हो त्यो कारणले तपाईहरुलाई राम्रो खबर आएको खण्डमा नराम्रो खबर आएको खण्डमा तपाईहरुलाई बताउने चाहिँ फेरि म नै हो त्यो कारणले मलाई आधिकारिक मान्नुस् हाय नमस्कार सम्पूर्ण उपस्थित पत्रकार मित्रहरुमा म राजेश पाल राईको र आज यहाँहरुलाई इन्भाइट गर्नु कारण चाहिँ एउटा सविस्तार गराउन चाहन्छु एक्ज्याक्टली तपाईहरुले मेरो ब्याकग्राउन्ड देखिसक्नु भएको छ राजेश पाल राई लाइभ कन्सर्ट इन युके भनेर तर एक्ज्याक्टली हाम्रो भोलि यानी कि जुलाई 24 मा हुने अल्डरसर्ट स्थित एम्पायर हलमा मेरो विथ ब्यान्ड कार्यक्रम हुँदै थियो त्यसको निम्ति जानकारीको निम्ति यहाँहरुलाई बोलाएको हो इन्भाइट गरेको हो र तपाईहरु सम्पूर्णलाई स्वागत छ र पहिले चाहिँ म यो जस्ताको तस्तै मेरो आयोजक कमिटी किरात रायखा युके ले पठाउनु भएको सविस्तार पढ्छु त्यसपछि तपाईहरुको प्रश्न उत्तर दिन चाहन्छु र पहिलो कुरा म तपाईहरुको मिडिया मार्फत युके मा रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरु नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरु नेपाली गीत संगीतलाई माया गर्ने तपाईहरु र मेरा शुभचिन्तकहरु आफन्तहरु मा भोलि हुने कार्यक्रम स्थगित भएकोमा क्षमा प्रार्थी चाहन्छु र के कारणले भएको भन्ने कुरा नै तपाईहरुलाई सविस्तार गराउन चाहन्छु पहिलो कुरा चाहिँ तपाईहरुलाई यो प्रेस विज्ञप्ति किरात रायखाले जस्ताको तस्तै तपाईहरुले म पढाउन चाहन्छु उहाँहरुले यो विज्ञप्ति निकाल्नु भएको र यो विज्ञप्ति किरात राई यखाए युके को फेसबुक पेज अनि उहाँहरुको आधिकारिक आयोजकको टिमबाट युके मा बस्नु हुने दाजुभाइहरुमा मा पुगिसकेको जानकारी व्यवहार गराउन चाहन्छु र प्रेस विज्ञप्ति तपाईहरुलाई सुनाउन चाहन्छु यो थोरै लामो छ खास मुख्य बुदा ओके तपाईको कुरा पनि सही छ अहिले किरात राई याखा बेलायतले आउँदो नभनु भोलि 24 तारिक जुलाई 2022 को दिन भव्य आयोजना कार्यक्रम गर्ने योजना थियो र तद अनुसार मेरो राजेश पाल राई एकल संगीतिक साज तथा सम्मान कार्यक्रमको घोषणा गरेको र सो अनुरूप टिकटहरु बिक्री भइसकेको र हल बुकिङ भइसकेको र प्रथम पटक मेरो चाहिँ विथ म्युजिसियनहरु केही युके बासी म्युजिसियनहरु र केही नेपाली
म्युजिसियन साथीहरूबाट सहयोगको कार्यक्रम हुँदै थियो र उक्त कार्यक्रम चाहिँ उहाँहरूले लेखे अनुसार र बुदागत जाँदा चाहिँ मेरो पनि गल्ती छ म व्यस्तको कारण म पासपोर्ट फिजिकल लिएर युरोप टुरमा थिएँ युरोप टुर सकेर म सिक्किममा आएँ आउने बित्तिकै भिसा एप्लाई गर्न सकिनँ थोरै एप्लाई ड्युरेसन लामो भएको कारण क्यु सिस्टममा हामीहरू चुक्यौँ र हामीसँग अहिले पनि पासपोर्ट रिलिज भएको छैन तर यसभित्र विविध कारणहरू उहाँहरूले लेख्नुभएको छ सायद त्योभित्र रसिया युक्रेनको युद्ध अनि त्यहाँ भएको सरकार परिवर्तन अहिले युके प्रधानमन्त्रीको खोजीमा छ सरकार परिवर्तन भन्ने बित्तिकै त्यसपछि यही 2002 सिजनल भिसा एक्सेप्ट गरेको सिजनल भिसाबाट युके जो पनि जान पाउने व्यवस्था र हाम्रो एप्लाई ढिलाइ भएको कारण चाहिँ अनिश्चितकालीन क्यूमा फस्न गएको हाम्रो पासपोर्ट क्यूमा फस्न गएकै भन्नु मिल्छ त्यसलाई उनीहरूको ड्युरेसन को माएको डेट नभएको कारणले हाम्रो भिसा रिलिज पासपोर्ट रिलिज नभएको कारणले नै मेनली चाहिँ हामीले यो कार्यक्रम स्थगित गरेको जानकारी बेहोरा गराउन चाहन्छु र अर्को सूचना उहाँहरू किनात्रा यहाँका बेलायतले सूचना प्रकाशित नगरीसम्म यो कार्यक्रम हामी स्थगित पनि भन्दैनौँ पोस्टपोन भएको भन्ने जानकारी गराउन चाहन्छौँ र अर्को डेट तपाईँहरूलाई कुन दिन हुन्छ त्यो डेट हामी तपाईँलाई उपलब्ध गराउनेछौँ र ज जसले टिकट काट्नु भएको थियो म एकदमै मेरो मनबाट माफी चाहन्छु मेरो तर्फबाट र आयोजकको तर्फबाट त्यो टिकट सुरक्षित राख्न अनुरोध राख्नुभएको छ आयोजक मित्रहरूले र ज जसले हाम्रो कार्यक्रमको लागि प्रायोजन गर्नुभएको थियो उहाँहरूप्रति पनि म हार्दिक आभार गर्न चाहन्छु र माफी पनि चाहन्छु र आउँदो कार्यक्रमको लागि तपाईँहरूको साथको अपेक्षा पनि राख्न चाहन्छु अरू लेख्नुभएको छ उहाँहरूले राजेश पाल राई एकल साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम स्थगित हुँदा समस्त प्रायोजकहरू मेरै कुरामै आयो दर्शक तथा श्रोताहरूमा पर्न गएको असुविधाप्रति हामी आयोजक क्षमा प्रार्थी छौँ तपाईँहरूको धैर्यताको लागि धन्यवाद र उहाँहरूले पुनश एउटा लेख्नु भएको छ नोटेड कि निर्धारित कार्यक्रमको टिकट लिइसक्नुभएका महानुभावहरूले पुनः निर्धारित कार्यक्रमको टिकट दोहोरो लिनुपर्ने छैन यदि कसैले थप जानकारी अथवा सहयोग आवश्यक परेमा टिकटमै उल्लेखित फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ यसको बोधार्थमा चाहिँ चन्द्रबहादुर राई अध्यक्ष किराया बेलायत सुमन चन्द्र राई उपाध्यक्ष कार्यक्रम संयोजक बेलायत र चन्द्रवती राई महासचिव बेलायत यानि कि युके किरात राई एखा बेलायत केन्द्रीय कार्य समिति यो छ यो पत्र थियो मिति 19 जुलाईको मेरो समयको बावजुद तपाईँहरू समक्ष यो कार्यक्रम राख्न सकिएन तर आज राखेको छ कार्यक्रम भोलि थियो हाम्रो जुलाई 24 आज चाहिँ जुलाई 23 थ्याङ्क यू यदि क्वेसन भए तपाईँहरूको यसबारेमा या केही तपाईँहरूको निम्ति म 15 मिनट छुटाउन चाहन्छु मेरो प्रोग्राम क्यान्सल या पोस्टपोन भएको भिसाको कारणले चाहिँ यो प्रथमचोटि हो र यसमा म दुःखी छु तर हामीले हरेक देशको हरेक सरकारको नियम पालना गर्नुपर्छ नियमभन्दा कोही पनि ठुलो छैन उहाँहरूको नियमलाई मैले सहर्ष स्वीकार गरेको छु र यसबाट पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु नपुगेको महाद्वीप भन्नुपर्छ म एसिया लगायत गल्फ कन्ट्री लगायत युरोप सबै देशहरू आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कारण पुगेको छु र म मात्र पुगेको छ नेपाली सङ्गीत पुगेको ठान्छु र म नपुगेको महाद्वीप चाहिँ यो चिली अर्जेन्टिना भएको महाद्वीप पुगेको छैन नत्र नै अरू ठाउँ चाहिँ सबै गइसकेको छु जस्तो अफ्रिका पनि अत्यन्तै कम गरिने कन्सर्टहरूमध्ये त्यस्तो ठाउँहरू पनि पुगेको छु
डिफरेन्सेस त त्यही माया हो त्यही आशीर्वाद हो तर केही मजा पनि हुन्छ फेरि त्यो मजा लुट्नको मात्रै आर्टिस्ट बनेको चाहिँ पक्कै होइन कहीँ न कहीँ त्यो देशको विकास त्यो देशको सिस्टम र त्यहाँ भएको रेस्पोन्स र केही न केही त आर्थिक स्थिति पनि कहीँ न कहीँ यहाँभन्दा धेर नै हुन्छ र नयाँ ठाउँको नयाँ ठाउँ देख्न पाइन्छ मेनली नयाँ आम दर्शकहरूको साथ पाइन्छ र त्यो एक किसिमको अत्यन्त सुन्दर र लोभलाग्दो माया पाइन्छ त्यो त्यो फरक छ अरू त सेम सेम नै हो नेपाली गीत सङ्गीत प्रस्तुत गर्ने ठाउँ त ती गीतहरू हुन् युके मेरो यो मलाई लाग्छ नौ भ्रमण दसौँ भ्रमण हुँदै थियो अब ज्यादा दसौँ मलाई उत्साहित जस्तो देख्नु भयो म त नर्मस छु अब प्रोग्राम क्यान्सल गर्नु उत्साहित त यस्तो छ कतिपय हाम्रा देशका आर्टिस्टहरूलाई ती देशहरूले हेरिने नजर अलिक फरक छ हाम्रो आर्टिस्ट भन्ने बित्तिकै यही देशमा लुक्छ भन्ने एक किसिम त अमेरिका क्यानाडा त स्योर छ त्यसरी नै सोच्नु हुन्थ्यो पहिले तर मलाई लाग्छ मेरै कालखण्डदेखि नै त्यो फेरि सुरुवात बन्द भएको छ कि नेपाली आर्टिस्टहरू अमेरिकामा सो गर्दा पनि क्यानाडामा सो गर्दा पनि युकेमा सो गर्दा पनि फर्किँदो रहेछ यहाँ पनि राम्रो प्लेटफर्म रहेछ भन्ने चिजहरू चाहिँ भएको छ एक्साइटमेन्ट त जरुरत हिसाब पाइन्छ कि पाइँदैन पहिलो लट त्यहाँ गएर कस्तो प्रकारको गीत सुनाउने हो त्यो ठाउँमा बसेको कतिपय त त्यही जन्मिएको बालबच्चाहरूले हाम्रो सङ्गीतलाई बुझ्छ बुझ्दैन हामीलाई चिन्छ चिन्दैनन् भन्ने पनि हो अर्को एक्साइटमेन्ट त भने घुम्न जानु पनि हो र थोरै आफ्नो पपुलरिटी विश्वसम्म चिनाउनु पाइन्छ त्यो पनि एक्साइटमेन्ट त भइदि नै हाल्छ तर मेरो चाहिँ मेरो प्रथम सो हङकङ जाँदा चाहिँ एक ठुलो एक्साइटमेन्ट थियो कि ठुलो जहाज चढ्नु सो गर्नुभन्दा पनि ठुलो जहाजमा चढेर म हङकङ आइपुगेँ भन्ने थियो मेरो अनुभवलाई लिने भन्छ तर अहिले चाहिँ सामान्य लाग्छ जस्तो अब युके भनिसकेपछि अभियसली तपाईँको फ्यामिली पनि उतै हुनुहुन्छ त्यहाँ कन्सर्ट गर्दाखेरि फ्यामिली पनि किनेर हुनुहुन्छ म बहुत नर्भस हुन्छु बुवा अगाडि बस्नुहुन्छ अनि आयोजक मित्रहरूले पनि मलाई भन्दा पापालाई पहिले सम्मान गरिसकेपछि कार्यक्रम सुचारू गर्छौँ प्रायः प्रायः अनि मलाई थाहा पाउँछु कि मैले उहाँको चोइसको गीत गाइदिनु उहाँ अलि रिसाले नै अगाडि बसिरहेको टोपी चलाइरहेको जस्तो अनुभव हुन्छ बहुत नर्भस हुन्छु अनि भरे घरमा पनि त्यो गीत चाहिँ किन नआएको जस्तो उहाँको कतिपय अवस्थामा नमागो मसँग सारा नमागो भन्ने गीत बेस्ट हो अर्को चाहिँ तागाधारी होस् या त सेता मगुराली जे भए नि मालुम म त नेपाली त्यो गीत दुईवटा गाइने हुन्छ भरे घरमा हकराइ खाने हुन्छ काका काकीहरू हुन्छ फुफू दिदी बहिनीहरू हुन्छ बहिनी खालहरू अलि नाच्ने खालको गीतहरू मन पराउनुहुन्छ फेरि काका खाल फुपाजु खाल अरू अरू त्यो एज वर्गमा चाहिँ पुरानै गीतहरू मन पराउनुहुन्छ त्यो कारणले युके जाँदा चाहिँ मलाई अलिक प्रेसर जस्तो मनभित्र उटुस मुटुस हुन्छ कुन गाउँदा चाहिँ खुसी हुन्छ किनकि मेरो फेरि पूर्वमा म हुर्केको मान्छे र पूर्वीय गीत ज्यादा अब मेरो त राजपाल भनेपछि त पश्चिमको पनि आउनुसक्छ कहीँको अरू भेगको पनि आउन सक्नुहुन्छ त्यो कारणले पूर्वको मात्र गाने भए मोनोटोनस हुन्छ कि भन्ने डर मलाई त कम्प्लिट कार्यक्रम राम्रो होस् भन्ने चाहन्छु तर मेरो फ्यामिली चाहिँ यो पूर्वीय गीतहरू नै गा मेरो फुपगरी नै हुनुहुन्छ त्यो गीत किन नगाएको त्यो राम्रो थियो भन्नुहुन्छ त्यस्तो प्रेसर चाहिँ थोरै चाहिँ हुन्छ युके र अमेरिकाको मेरो अनुभव फर्स्ट कन्सर्ट चाहिँ एकदम तितो छ दुइटै राष्ट्रले मलाई भिसा नदिएको हजुर र मेरो एक्लो दिदी हो मेरो फ्यामिलीको अनि दिदीको भाइटिका लाउनु पर्ने पनि युकेमै दिदी युके बस्नुभएको 97 सो 97 भनेपछि अब 25 वर्ष अलमोस्ट भयो त्यो कारणले मलाई त टिका पनि लगाउनु पर्ने प्लस कन्सर्ट पनि गर्ने तर फर्स्ट कन्सर्ट जब गरेँ उहाँ ग्रेटर रसमुर भन्ने संस्था थियो उहाँहरूले मलाई बोलाउँदा पनि म जान नपाएको घटना छ युके चाहिँ त्यस्तै अमेरिका पनि फर्स्ट कन्सर्ट मलाई भिसा प्रब्लम थियो तर अहिले ती राष्ट्रहरू नै धेरै जान्छु धेरै त अहिले धेरै राष्ट्रहरूमा त हङकङ साउथ कोरिया र अमेरिका पर्छ किनभने अमेरिका पनि 15-16 पटक गइसकिसक्यो
हङकङ 27-28 पटक पुगे र युके पनि त्यो दौरानमा छ भनेपछि अहिले प्रब्लम चाहिँ छैन अहिले खाली यो क्यू सिस्टमले ढिला भएको मात्र हो भिसा दिएको चाहिँ नदिएको भन्ने होइन ओके अब गीत सङ्गीतकै कुरा गर्नु पर्दाखेरि चाहिँ भोइस अफ नेपाल सिजन होइन फोर सुरु हुन लागिरहेछ त्यसको कोचको लागि चाहिँ दाइलाई टाइपको एकदम चर्चा छ होइन यो पनि अलिकति थोरै जानकारी पाएदेखि द भोइस भन्ने बित्तिकै मलाई पनि जोडिन्छ तपाईँहरूले पनि जोड्नुहुन्छ सुशीलजी लक्ष्मणजीले पनि जोड्नुहुन्छ सायद पहिलो एपिसोडदेखि नै उहाँहरूले मलाई रिक्वेस्ट र अफर गर्नुभएको पनि हो खालि आधिकारिक होइन किनकि त्यति बेला मेरो समय मिलेन मिल्थेन अहिले पनि खासै भन्नु नि समय छैन तर अहिले हामीहरू सिटिङमा चाहिँ बसि नै रहेको छौँ खालि हामीहरू आधिकारिक फ्लोरमा गएको छैनौँ द भोइसले मलाई यसपालि पनि रिक्वेस्ट गर्नुभएको छ त्यो सत्य नै हो तपाईँहरू सुन्नुभएको मेन्ली चाहिँ मेरो अमेरिका र क्यानाडाको कार्यक्रम तय भइसकेको छ अक्टोबरभरि मैले उहाँहरूलाई यो अक्टोबरभरि मलाई नछुनुहुन्छ भने र केही पारिश्रमिकका कुराहरू म दाज्न चाहन्न कति कति उहाँहरू अरू कोचहरूले लिनुहुन्थ्यो तर अभियसली मेरो टाइम सर्टेज भएको कारणले केही पारिश्रमिक पनि बढी नै हुनु पऱ्यो भन्ने मेरो माग छ उहाँहरूभन्दा बढी यसरी दाज नदाजौँ मेरो मलाई पारेको मलाई 500 हुनु पऱ्यो एक दुई मेरो डेट यो क्यानाडा हङकङ के अरे क्यानाडा र अमेरिकाको कार्यक्रम तय भइसक्यो कार्यक्रममा उहाँले सुटिङ गर्नु पाउनुहुन्न अनि मेरो टाइममा चल्नुभयो भने हामीहरू आदि चाँडै नै तपाईँहरूले यसको द भोइससँगको आधिकारिक घोषणा पाउनुहुनेछ सम्भावना छ यस पटक स्ट्यान्ड इन जज कोच छ स्ट्यान्ड कोच जाँदाखेरि त्यति बेला पाएको जुन दर्शकको कमेन्ट छ त्यो चाहिँ अहिले पनि सिजन फोरमा चाहिँ राजेश पाल राई चाहिँ कोचमा चाहिँ आउनु पर्यो भन्ने नै छ त्यो त उहाँहरूको विचारप्रति र उहाँहरूको कमेन्ट्स प्रति मेरो अत्यन्त हार्दिकता छ आभारी छु कि त्यो कमेन्ट्सलाई अत्यन्त मन पराइदिनु भयो त्यो कोच त्यति बेलाको जजमेन्ट उहाँले रुचाइदिनु भयो थ्याङ्क यू दिन चाहन्छु र संसारमै अहिलेसम्म चलिरहेको स्ट्यान्ड इन कोच भन्दछ त्यसलाई स्ट्यान्ड इन कोच चाहिँ अहिले अरू देशमा पनि यदि अनुपस्थिति भएको कारण भयो भने चाहिँ हाम्रो नेपालको त्यो मैले गरेको एपिसोड लगेर यो देशमा यस्तो भएको थियो भन्नु हुँदो रहेछ त्यो कारणले म त खुसी छु हल्यान्डले द भोइसले चाहिँ त्यो हाम्रो एपिसोड देखाउँदो रहेछ त्यो कारणले त्यो सायद उहाँहरूको त्यो प्रतिको मेरो म प्रतिको सम्मानै जान्छ म तर त्यो द भोइसमा हुनु पनि मेरो लागि चाहिँ एक किसिमको म प्रतिको मैले गर्ने क्षमताप्रतिको समीक्षक एउटा राम्रो समीक्षक हो भन्ने ठम्मै पनि लाग्छ मलाई जस्तो अब ब्याक टु ब्याक यसरी रियालिटी सोहरूबाट सबैभन्दा चर्चित रियालिटी सोबाट तपाईँलाई अफर नआएको त छैन होला अफर आइरहेछ हामी सुनि पनि रहेको छ तर तैँले पछिल्लोचोटि चाहिँ यो हुन्छ नि कोच बन्ने जज बन्नेमा चाहिँ म त रियालिटी सोमा पहिले त बसेको मान्छे हो मैले तपाईँहरूले गुगलमा या नेपाल टेलिभिजन हेर्नुभएको छ भने खोजी प्रतिभाको भन्ने एपिसोड र पहिले नेपाल आइडल भन्ने टाइटलै थियो त्यो ओम प्रकाश राईजीहरूले हो त्यसको म त्यति बेला पनि थिएँ तर मलाई लाग्छ कि यो टाइम दिनु नसक्ने र मेरो चाहिँ विशाल हृदय भएको कारणले जस्तो दुईजना आए अब दुईजनै राम्रो छ मलाई निकाल्नु मेरो हृदयबाट एकदमै गाह्रो पर्छ म थोरै दिलदार छु त्यो कारणले म नाइ भनिरहेको हो दोस्रो पक्ष चाहिँ मेरो टाइम म्यानेजमेन्ट नै प्रमुख समस्या थियो तर यो पटक चाहिँ अब त्यो जुर छ कि र उहाँहरूले मेरो समयलाई बुझ्नुहुन्छ बुझ्नुभयो भने चाहिँ आउँछु म खासै त्यसमा पछि भन्नु मिल्दैन मेरो चोइसेसको कुराहरू पनि हुन्छ अब मेनली त मैले भने मेरो समय नै हो अब आएको खण्डमा यो पटक तपाईँहरूले त्यसको चुनौती देख्नुहुन्छ तपाईँहरू के टाइटलले लेख्नुहुन्छ मलाई हेर्न होइन किनभने तपाईँहरू नै हो तर तपाईँहरू खुसी हुने छेन हुनसक्छ हाम्रो दुई तिन सिटिङ बसिसकेका छौँ अब आधिकारिक घोषणा र एउटा फाइनल सिटिङ बाँकी छ र केही समय अगाडि चाहिँ युवतीको नाम नै तोकेर
तपाईको विवाहको खबर चाहिँ के मिडियाहरुमा आए हैन र त्यो समयमा चाहिँ हुन्छ नि त्यो न्यूजहरु भाइरल पनि भए राज पाइराले साच्चै नै विवाह गर्न लायो त भन्ने धेरै दर्शकलाई चाहिँ क्युरियोसिटीको विषय पनि भयो र यो बीचको दौरानमा चाहिँ हामीले तपाईसँग भलाकुसारी गर्ने त्यो माहौल पनि मिलेन अहिले त म प्रेस मिटमा छु कार्यक्रम स्थगित भएको कार्यक्रममा छु यो क्वेशन पछि सोद्धा पनि हुन्छ तर युके जाँदैछु बुवा मैले पक्कै केटी तयार पारिदिनु भएको होला अब अभियसली म त जवान छु बिहा गर्न लायक छु होइन हरेक चिजमा सक्षम छु त्यो कारणले राम्रो केटी देखाइदिनु भयो भने त्यसको पनि तपाईँले शुभ समाचार सुन्नु मलाई खबर पाउनुहुन्छ कतिपय न्युजहरू तपाईँ आफै पनि आकलन गर्नु र समीक्षा गर्न सक्नुहुन्छ होइन अब कुन झुटो हो कुन गलत हो भन्ने म भगवान् होइन तर मेरो हिसाबमा त मेरो परिवार र म चाहिँ सत्य हो किनभने म बोलिरहेको छु भने त्यो चाहिँ सत्य हो त्यो कारणले तपाईँहरूलाई राम्रो खबर आएको खण्डमा नराम्रो खबर आएको खण्डमा पनि तपाईँहरूलाई बताउने चाहिँ फेरि म नै हो त्यो कारणले मलाई आधिकारिक मान्नुहोस् त्यो कारणले म फेक र यो ट्रु भन्ने मान्छे पनि परिनँ पार्टी तपाईँलाई सुँगुर सुँगुरको मासुको चिन्ता भयो क्या मेरो त तिन ठाउँ बिहा हुन्छ अब युकेमा मेरो रसिङ्गा फ्यामिली धेरै हुनुहुन्छ रसिङ्गा छा फ्यामिलीहरू र आफन्त आफ्नो आफन्तहरू त्यहाँ पनि हुनसक्छ र म गाउँ जान्छु अभियसली तपाईँहरूले दसवटा भतिजको त दसवटा हुन्छ मेरो त चालिसवटा दाल त्यो कारणले मेरो यहाँ काठमाडौँमा पनि तपाईँहरूलाई पनि पार्टी हुन्छ र खोटाङमा पनि पार्टी हुन्छ मलाई लाग्छ तिन ठाउँ पार्टी हुन्छ तपाईँले चित्त दुखाइ पनि गर्नुभएको थियो मेरो करियरको कुरा भन्दा पनि विवाहको कुरा चाहिँ बढी आयो मलाई त लाग्छ मेरो करियर नै तपाईँहरूले हेरिदिनु भने राम्रो हो किनकि म सङ्गीतमा यत्रो वर्ष भएँ होइन त्यो कारणले मैले कस्तो गाएँ कुन गीत ट्रेन्डिङमा पऱ्यो या ट्रेन्डिङलाई त मेजरमेन्ट नमानु तर पढ्दा पनि त त्यो क्राइटेरिया त छ एउटा युट्युबको होइन त्यो देशभित्र हेरिएको मैले राम्रो गरिने त्यो काम त्यसलाई मेजरमेन्ट गरिदिउँ भने चाहिँ मैले सङ्गीतमा राम्रो गर्छु गर्न सक्छु भन्ने मेरो उद्देश्यलाई अन्तर्राष्ट्रियकरण गर्छु भन्ने उद्देश्यलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ किनकि बिहा एक किसिमको पाटो उमेर एक किसिमको अङ्क हो त्यो कारणले राजपाल कति खाली पुग्यो जहिले पनि तपाईँ त सत्रकै देखिन्छ कलिलो देखिनुहुन्छ होइन गीत चाहिँ यस्तो किन गाउँछ भन्ने चाहिँ आउँदैन क्या त्यो कारणले त्यसमा ती चित्त दुखाइ छैन तपाईँहरूको चोइसेस हो जुन चिजले तपाईँहरू चोइसले तपाईँहरू पब्लिक गर्नुहुन्छ त्यसलाई त मैले स्वीकारेकै छु किन यो लेख्नु भन्ने पनि छैन किन यो लेखियो भन्ने पनि छैन किन यो छापियो भनेर मैले एक शब्द तपाईँहरूलाई भनेको छैन म एउटा खुल्ला किताब हो तपाईँहरूलाई जे लाग्छ त्यो तपाईँहरूको ढङ्गले प्रस्तुत गर्नुहुन्छ त्यो स्वीकार्य छ मेरो लागि ओके अब अन्तिममा छौँ अन्तिममा युके र सँगै अनि विश्वभरि छरिएर रहनु भएको दर्शकहरूलाई केही भन्दै हामी सुट्नुहुँदैन मैले युके बासी मेरा आफन्तहरू शुभचिन्तकहरूप्रति म फेरि क्षमा याचना गर्न चाहन्छु यो कार्यक्रम स्थगित भएको छैन पोस्टपोन मात्र भएको छ र यो पोस्टपोनको कारणले तपाईँहरूप्रति पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु मेरो तर्फबाट र आयोजकको तर्फबाट चाँडै हामी डेट रिलिज गर्नेछौँ र यो कार्यक्रम भव्य र सभ्य हुने कुरामा म कुनै शङ्का राख्दिनँ किनकि केही नेपाली म्युजिसियन साथीहरू र त्यही बेलायती म्युजिसियन साथीहरूबाट यो भव्य कार्यक्रम हुन्छ नै अहिलेको लागि पोस्टपोन भएको छ र अब अरू देशको त मेरो दसैँ तिहार कार्यक्रम अमेरिका र क्यानाडाको कार्यक्रम त तपाईँहरूले फ्लायर मार्फत थाहा पाइसक्नु भएको छ